हाम्रो एसिया हेर्ने डिरेक्टर हुनुहुन्छ डाक्टर किङ्सले ग्रुप भन्ने, उहाँलाई राजा थप दिएछ महर्षिजीले दर्जा। अनि महर्षिजीले हामीले चाहिँ पछिल्लो दिनमा आएर राजाहरूलाई विदा गर्दै गयौँ। महर्षिजीले चाहिँ यदि वैदिक विश्व बनाउँछौ तिमीहरूले भने फेरि त्यो राजतन्त्रात्मक कहिले चाहिँ परिपाटीमै फर्किनुपर्छ भने उहाँले सन् 2000 संसारभरि राजा क्रिएट गर्नुभएको छ। आज होइन, हामीले विदा गरेको भन्दा 5-10 वर्ष अगाडि नै उहाँले क्रिएट गर्नुभएको छ र उहाँले अहिले ग्लोबल किङ बनाउनु भएको छ, जसको नाम हो साइन्टिस्ट पनि डक्टर हुन् टोनी नेडर, तर उहाँलाई उहाँले चाहिँ अधिराज कुमार राजा राम बनाउनु भएको छ, है महाराजा अधिराज अधिराज महाराज अधिराज भनेर बनाउनु भएको छ। उहाँ चाहिँ हलेन्डमा बस्नुहुन्छ, यसको क्यापिटल हलेन्डमा छ। हलेन्ड पृथ्वीको सेन्टर भन्दा रहेछन्, पृथ्वीको सेन्टरलाई वैदिक कहिले भाषा कहिले चाहिँ के भन्छ यो ब्रह्मस्थान भनिँदो रहेछ, र ब्रह्मस्थानमा उहाँ क्यापिटल छ, युनिभर्सिटी छ, रिसर्च युनिभर्सिटी छ, र त्यहाँ बस्नुहुन्छ अलमोस्ट। र त्यहाँबाट विश्वव्यापी उहाँले चाहिँ नि आफ्ना कलिग्सहरू राजाहरू नै छन्, अमेरिका हेर्ने राजा अलग्गै छ, युरोप कहिले भएका साना साना देशहरू एउटै दिएको छ, क्यानाडालाई त्यो सिङ्गल राजा छ, इन्डियालाई सिङ्गल राजा दिएको छ, इन्डियामा चाहिँ क्यानाडाको कहिले मान्छे राजा पठाइदिएको छ, अब नेपाल सहित 8 देशको लागि चाहिँ डक्टर किङ्सले ब्रुकलाई राजा घोषित गर्नुभएको छ उहाँले। र उहाँ को हो भन्नुहुन्छ भने उहाँ आफू पनि प्रोफेसर हो, कहिले चाहिँ महर्षि युनिभर्सिटीको सुरुदेखिकै, अनि उहाँको पिताजी चाहिँ हार्वर्ड युनिभर्सिटीको साइन्स एन्ड पब्लिक पोलिसी हेर्ने डिपार्टमेन्टल चिफ हुनुहुन्थ्यो। र उहाँको महर्षिसँग 20 वर्ष सहकारी भइसकेपछि उहाँले चाहिँ यो विद्यालय रिकगनाइज गर्नुभयो र अनि खास गरी अमेरिकी कन्टिनेन्टमा चाहिँ नि यो विद्यालय प्रचार प्रसार गर्न सायद उहाँले धेरै मद्दत पुर्याउनु भएको छ। र उहाँ यस्तो इन्फ्लुएन्सियल व्यक्ति हुनुहुन्थ्यो, अमेरिकाका 3 राष्ट्रपतिको कन्टिन्युस एडभाइजर पनि उहीँ हुनुहुन्थ्यो, उहाँको पिताजी, उहाँको छोरा डाक्टर किङ्सले ग्रुप अहिले हाम्रो नेपालीहरूले हुनुहुन्छ। र उहाँ आएपछि एउटा मिटिङ हामीले एरेन्ज गर्ने भएको छौँ, हाम्रो कम्युनिकेसन सिद्धिएको छ, म एउटा मिटिङ राख्छु भनेर कसरले चाहिँ भन्नुभएको छ कि यहाँहरू सबैसँग कमसेकम 3-4 इन्ट्राक्सन गर्ने सो द्याट। अनि यो ग्लोबल मुभमेन्ट के हो, अब यो ध्यान आफैमा के हो, र यो वैदिक के ज्ञान तथा प्रविधिको के माध्यमबाट संसारमा हामी के गर्न लागेका छौँ भन्ने त्यसको पुरा पुरा जानकारी उहाँको उपस्थितिमा हामी एउटा सानो प्रोग्राम गर्छौँ, त्यहाँ उहाँले प्रदान गर्नुहुनेछ। र इज भेरी ह्याप्पी आज चाहिँ हल्यान्डबाट उहाँ चाहिँ बोस्टनतर्फ जाँदै हुनुहुन्छ, अहिले 7:30 फ्रेङ्कफर्टमा हुन्छु, म कुनै स्काइप टक गर्नु पऱ्यो भने आउनु भनेको थिएँ, मैले टाइम मिलेन, अहिले फ्रेङ्कफर्टमा हुनुहुन्छ। त अब यहाँहरू एकैचोटि सुरुवात भयो, के अरे चाहिँ जे जस्तो भए पनि एउटा ग्लोबल मुभमेन्टमा जोडिनु भएको छ, मलाई लाग्छ यसको माध्यमबाट हामी के गर्दैछौँ त विश्वलाई राम राज्यमा परिणत गर्ने उहाँको मिसन छ। हामी त के सक्छौँ होला, तर बढी बढी साइन्टिस्टहरूले 20 वर्ष अध्ययन गरेर अनुसन्धान गरेर इट इज पोसिबल टु ब्रिङ हेभन अन अर्थ भन्ने कुरा उहाँ चाहिँ कन्भिन्स हुनुहुन्छ, यस पोसिबल। कुन बाटो जाने भन्दा यो वैदिक ज्ञान तथा प्रविधिको बाटो गयो भने र यो अभ्यास यो प्रक्रियामा यसरी हामी गयौँ भने चाहिँ पुग्न सक्छौँ भनेर डिफेन्सको कुरा, एडमिनिस्ट्रेसनको कुरा, एजुकेसनको कुरा, एग्रिकल्चरको कुरा, आर्किटेक्टको कुरा, फाइनेन्स एन्ड प्लानिङको कुरा, यो सबै विषयमा उहाँले चाहिँ के मार्गनिर्देश गर्नुभएको छ। यसको पनि केही डकुमेन्टहरू हामी पछि टक्राउँला कार्यवाही सुरुवात गरेको केही डकुमेन्टहरू धेरै त वेबसाइटमै छ, युट्युबमै छ, कहिले चाहिँ के भन्छ गुगलमा पनि पाइन्छ। अनि त्यो बाटो हेऱ्यो भने चाहिँ विश्वलाई दिगो शान्ति दिन सक्छौँ, समृद्धि प्रदान गर्न सक्छौँ भन्ने होलिस्टिक एप्रोचमा उहाँहरू हिँड्नु भएको छ, त्यो बाटोमा हामी लागेका छौँ। म पनि यसो हेरेँ, म पोलिटिक्समा डेमोक्रेसी आउँदाखेरि चाहिँ सबै चिज प्राप्त हुन्छ भन्ने विश्वास विद्यार्थीकालमा मलाई प्राप्त भयो, अनि यतै रहेछ भनेर लाग्यो। धेरै पटक जेल सेल गइयो, जीवनको महत्त्वपूर्ण भाग चाहिँ नि के अरे त्यही डेमोक्रेसीको एक्टिभिस्ट भएर जेल जाँदै गयो, अनि बाँकी बौद्धलाई आएपछि त अब स्वर्ग बनाउन सकिन्छ होला त्यसलाई भनेर लाग्यो। त्यो त झन् एउटा ठुलो के अरे चाहिँ भेग एउटा समुद्रमा फँसी जस्तो भयो, अहिले देखिरहेको छु डेमोक्रेसीको प्र्याक्टिस कसरी हुँदैछ नेपालमा, होइन यो मैले यस्तो हुन्छ अब यहाँबाट सम्भव छैन भने म अलिक टाढा बस्नु थालेको निकै वर्ष भइसक्यो,
अनि मैले कोअपरेटिभलाई अलिकति हेरेँ, यसको पनि एउटा ग्लोबल के अरे मुभमेन्ट रहेछ, त्योभन्दा धेरै राम्रो भनेर म कोअपरेटिभमा 20 वर्ष समय मेरो बिताएँ कम्प्लिट। त्यही 20 वर्ष मेरो महर्षिजीसँग भेट भयो 1997 हल्यान्डमा, अनि महर्षिजीले मलाई इन्करेज गर्नुभयो र म आफैले जब यो भावार्थी ध्यान प्र्याक्टिस गर्दै गएँ के अरे चाहिँ गएपछि मलाई जे अनुभूति भयो, जे मलाई जे फाइदा भयो, ओहो यस्तो चिज त के अरे नेपाली जनतालाई दिलाउनु पर्ने रहेछ भनेर मलाई लाग्यो र महर्षिजीले आशीर्वाद पनि दिनुभयो। म कसरी मलाई संयोग भयो भन्दाखेरि मैले जानेर बुझेर पढेर के अरे चाहिँ युनिभर्सिटी गएर खोजेर होइन, म बिरामी भएर दिल्लीमा अपरेसन गर्न गएको थिएँ, मुटुको अपरेसन गर्न रेस्ट गरेर बसेको थिएँ एम्बेसीमा। डाक्टर के अरे चाहिँ तपाईँ नाम सुनेकै मान्छे हुनुहुन्थ्यो, के अरे बरालजी, लोकराज बरालजी एम्बेसडर हुनुहुन्थ्यो, त्यहाँ बसेका थिएँ। त्यसै दिन महर्षि युनिभर्सिटी अफ म्यानेजमेन्ट यो नोएडाले उहाँलाई चाहिँ वेलकमको लागि बोलाएको छ, त्यहाँ नेपाली इन्डियन पण्डितहरू चाहिँ नि अब हजारौँ बसेर चाहिँ यज्ञ अनुष्ठान गर्ने, यस्तै यहाँ हाम्रो अनुष्ठान पनि हेरेर जानु अहिले चलिरहेछ, अनि बोलाउनु भएको छ। उहाँ बेलुका म पुगेँ, उहाँ फर्केर आउनु भएको थियो, तिमीले आज एउटा मिस गर्यो त्यहाँ यस्तो हेर्नु लाइफको इन्स्टिच्युट हामीले हेऱ्यौँ भनेर उहाँले मलाई भन्नुभयो। त्योभन्दा पनि भाउजूले चाहिँ अझ इन्करेज गर्नुभयो, दिपक बाबु तपाईँले एक दिन त्यहाँ जानैपर्छ भन्नुभयो। अनि म भोलिपल्टै रेस्ट गर्न आएको बिरामी मान्छे परवाह नगरिकन भोलिपल्ट बिहानै म चाहिँ नि उहाँको एसिस्टेन्ट लिएर नोएडा गएँ, अनि उहाँले खबर गरिदिनु भएको थियो। त्यति बेला आइवाजदी के अरे चाहिँ स्टेट मिनिस्टर होम, अनि त्यो भनेको हुनाले उनीहरू पनि धेरै अलर्ट भए। चार वेदका 11 11 जना 44 जना पण्डितहरूले अलग अलग ग्रुपमा बसेर मलाई वेलकम गरेर लिएर गए। त्यहाँ चाहिँ नि 28 वटा यज्ञ मण्डप रहेछन् जहाँ चाहिँ नि अनुष्ठान हुँदो रहेछ, संसारको के अरे शान्तिको निमित्त, ग्रह शान्तिको निमित्त, विश्व शान्तिको निमित्त, राष्ट्र शान्तिको निमित्त ग्रह शान्ति गर्ने चाहिँ नि के अरे यज्ञ मण्डपहरू रहेछन्। त्यही यज्ञ मण्डपमा राखेर मलाई पनि के अरे एकावधि रुद्राभिषेक गराए। त्यो सबै के अरे चाहिँ एरिया घुमाउन मलाई 3 घन्टा जीपमा हिँड्नु पऱ्यो। त्यत्रो ठुलो 2200 एकरको एरियामा चाहिँ नि युनिभर्सिटी कलेज बिल्डिङ 13,000 मान्छे त्योभित्र बसेका नेपाली, के अरे इन्डियन, के अरे एसियन, अमेरिकन, के अरे युरोपियन, स्वदेशी विदेशी, कोही पढ्ने कोही पढाउने कोही अनुसन्धान गर्ने। त्यो देख्दाखेरि त म एकदमै के अरे चाहिँ एउटा गाउँमा किसानको छोरो, अनि विवाह मृत्यु श्राद्धदेखि बिहा वर्तमानदेखि बाहेक केही नदेखेको मान्छे, त्यत्रो त्यो वैदिक एक्टिभिटी देख्दाखेरि दङ्ग परे। मेरो बताउने सोध्ने केही उपाय थिएन। मैले एक शब्द लास्टमा महर्षिजीसँग भेट्ने इच्छा छ अरे भनिदिनु भनेर मेसेज सोधेर हिँडेँ। 3 महिना पछाडि स्विजरल्यान्डबाट एउटा ब्रह्मचारी मलाई सायद यो मुभमेन्टमा के अरे महर्षिजीले कहीँबाट के अरे ब्लेसिङ दिनुभएको थियो होला। 3 महिना पछाडि एउटा स्विजरल्यान्डको ब्रह्मचारी उस स्टोबल भन्ने टक्क यहाँ एयरपोर्टमा आइपुगेर, बाँसकोटा म तिमीलाई भेट्न आएको छु, मलाई लिन आऊ, म तिम्रो एयरपोर्टमा आइपुगेछु भन्यो। विदाउट एनी इन्फर्मेसन एयरपोर्टमा आइपुगेको छ, छक्क परे। को मैले चिनेको पनि छैन, अनि गएँ लिएर आएर गौशालाको एउटा गेस्ट हाउसमा राखेँ। आई निड युर 4 डेज टाइम भन्यो, किनभने तिमीलाई ध्यान सिकाउनु पठाएको महर्षिजीले, तिमी मुटुको बिरामी छौ भने यो अमृत कलश एउटा ल्याइदिएको छु, यो महिनामा एउटा खानु, यो 12 वटा फ्याटल डिजिजको प्रिभेन्टिभ मेजर हो, यो खाने गर्नु र तिमीलाई ध्यान सिकाउँछु म भने। अनि हुन्छ भने उहाँबाट आएको छु मैले नाइ भन्ने कुरा भएन, अनि उसैले त्यसै दिन सुरुवात गर्यौँ। जसरी हामीले यो गुरु पूजन गरेर चाहिँ ध्यान सिक्यौँ, यो गुरु पूजन एक्ज्याक्टली जस्ताको तस्तै त्यो स्विस जन्मले क्रिस्चियन होला, उसले चाहिँ नि हाम्रो के अरे गुरुहरूले जसरी स्पेल आउट गर्नुहुन्छ त्यस्तै गरेर चाहिँ गुरु पूजन गरेर मलाई ध्यान सिकायो। त्यो गुरु